पार्टी का सतहत्तर जिला सभापति जीवर एवं पार्टी को महासमिति सदस्य का रूप में संघीय निर्वाचन क्षेत्र भातृ र शुभेच्छुक संस्थाहरूबाट र नेपाली जनसंपर्क समितिबाट यहाँ सहभागी सबै आदरणीय साथीहरूलाई म यो दस्तावेज प्रस्तुत गर्ने सुरुवातमा हृदयदेखि सम्मान गर्न चाहन्छु। आदरणीय साथीहरु, 73 वर्ष अगाडि फागुन 7 को मिति थियो यो देशको इतिहास बदल्नका लागि। 73 वर्ष पछाडि फागुन 7 गते प्रारम्भ भएको महासमितिको बैठकले यो देशको भविष्यलाई बदल्ने संकल्प गर्नु छ। त्यो बेलाको फागुन 7 देशको स्वतन्त्रताका लागि समर्पित थियो। यो बेलाको फागुन 7 महासमितिको बैठक कतिबेर कारणवश ढिलाइ भएको छ, त्यसमा आत्मालोचित छौं। महासमितिको बैठकको तयारी देखि व्यवस्थापनको सन्दर्भमा कतिबेर कमी कमजोरीहरु हुन सक्छ आफ्नो घरभित्रको विषय, तपाईं हामी सबैले त्यसलाई सहजतापूर्वक लिन्छौं। अनि मूल रूपमा हामी हाम्रो कर्तव्यप्रति, हाम्रो लक्ष्यप्रति नेपाली नागरिकले, नेपाल देशले, स्वदेश र विदेशमा रहनुभएका समस्त नेपालीले नेपाली काङ्ग्रेसप्रति राखिरहेको आशा आकांक्षा, आजका समग्र प्रश्नहरूलाई हल गर्ने संकल्प दृढताका साथ महासमितिको बैठकबाट फर्किन्छौँ। नीति प्रस्ताव मार्फत प्रतिवेदन आइसकेको छ, साङ्गठनिक प्रतिवेदन यस पछाडि प्रस्तुत हुने क्रममा छ। म तपाईँहरू सबैको अनुमतिले, पार्टीको सभापतिको अनुमतिले समसामयिक राजनीतिक प्रस्ताव तपाईँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। समसामयिक राजनीतिक प्रस्तावमा राजनीतिको केही चित्रको विषयदेखि, केही चुनौतीका विषयदेखि, राजनीतिले सुन्नुपर्ने वितृष्णाका केही स्वरहरूदेखि, राजनीतिले सम्पादन गर्नुपर्ने केही जटिलताका विषयहरूदेखि, राजनीतिसँग गरिएका अपेक्षादेखि आशासम्मका कुराहरू समग्र रूपमा चाहिँ त्यसलाई सारमा बनाउने प्रयत्न गरिएको छ। यो प्रतिवेदन तपाईँहरू समक्ष राखिसकेपछि, तपाईँहरूबाट प्राप्त सुझावहरू यसमा समाहित गरिसकेपछि अनि यसले अन्तिम रूप प्राप्त गर्नेछ। अहिले तपाईँहरू समक्ष मैले वाचन गर्न लागेको यो समसामयिक राजनीतिक प्रस्ताव भर्खरै सम्पन्न केन्द्रीय कार्य समितिको बैठकमा प्रस्तुत गरेर त्यो बैठकमा प्राप्त भएका केही सुझावहरूलाई पनि समाहित गरेर, केही सुझावहरूलाई पनि त्यसमा थप गरेर यसमा प्रस्तुत भएको छ। अब यस पछाडि महासमितिका साथीहरूबाट प्रस्तुत हुने सुझाव पछाडि यसले अन्तिम रूप प्राप्त गर्ने प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु। समसामयिक राजनीतिक प्रस्ताव नेपाल देशलाई यथास्थितिबाट सकारात्मक रूपान्तरण गर्दै समुन्नत नेपाल निर्माण गर्ने उद्देश्य साथ स्थापित नेपाली काङ्ग्रेसले त्यो महाअभियानमा निर्वाह गरेको समग्र भूमिका स्मरण गर्दै जननायक बिपी कोइरालाले नेपालको सन्दर्भमा प्रतिपादन गर्नुभएको संसदीय लोकतान्त्रिक प्रणाली आज प्राय सबै राजनीतिक दलको साझा बाटो बन्न पुगेकोमा खुसी व्यक्त गर्दै जहानिया तन्त्रबाट स्वतन्त्रता, निरङ्कुश पञ्चायतबाट प्रजातन्त्र, हिंसात्मक द्वन्द्वबाट शान्ति स्थापना अनि नयाँ संविधान मार्फत एकात्मक राज्य प्रणालीबाट संघीय लोकतान्त्रिक गणतन्त्र स्थापनासम्मको निरन्तर यात्रामा अविचलित ढङ्गले प्रस्तुत नेतृत्वदायी भूमिकाप्रति गौरव गर्दै समयको अनेक कालखण्डमा देश र काङ्ग्रेसको नेतृत्व गर्नुहुने अग्रजहरू, सङ्घर्षको कैयन मोडमा शहादत प्राप्त गर्नुहुने योद्धाहरू अनि गाउँ गाउँमा रहेर काङ्ग्रेस जगाउने, जोगाउने र जीवन्त राख्नुहुने पार्टीका हजारौँ पुराना सदस्यप्रति सम्मान र श्रद्धा व्यक्त गर्दै काङ्ग्रेसको निरन्तरतामा नवीनता चाहने स्वदेश र विदेशमा रहेका लाखौँ नेपाली युवाको भावना आत्मसात गर्दै समसामयिक राजनीतिक प्रस्तावको यो दस्तावेज नीति अधिवेशनका रूपमा आयोजित महासमितिको यो बैठकमा प्रस्तुत गर्दछु। हरेक विषयमा स्पष्टता, हरेक मुद्दामा अग्रता। 12 माघ 2080 नेपाली काङ्ग्रेस आफ्नो जीवनको 78 वर्षमा प्रवेश गरेको छ। यो उमेरसम्म आइपुग्दा देश र जनताका अघि उत्पन्न प्रगतिका हरेक अवरोध र हरेक चुनौतीलाई नेपाली काङ्ग्रेसले चिरेको छ र सिङ्गो देशको समयलाई आफू अनुकूल बदल्ने सामर्थ्य प्रस्तुत गरेको छ। त्यसैले हामीले भन्ने गरेका छौँ, गौरवमय इतिहास, जिम्मेवार वर्तमान र उज्यालो भविष्य। अब गौरवमय इतिहासप्रति गर्व गर्दै जिम्मेवार वर्तमानको कर्तव्यलाई सूक्ष्म विश्लेषण साथ परिष्कृत र परिपक्व बनाउँदै देश र काङ्ग्रेस दुवैको उज्यालो भविष्यका लागि हामीले काङ्ग्रेसको सङ्गठनलाई समयानुकूल बदल्नु छ, बनाउनु छ। त्यसका लागि हरेक विषयमा स्पष्टता, हरेक मुद्दामा अग्रताको दृष्टि हामीले बोक्नु छ।
पार्टी को मूल नीति केन्द्रित प्रस्ताव र सांगठनिक प्रस्ताव अन्य दुई दस्तावेज मार्फत पेश हुने हुँदा समसामयिक राजनीतिक प्रस्ताव को यो दस्तावेज निम्न दसवटा बुँदामा केन्द्रित रहनेछ, दसवटा बुँदाको दायरामा रहनेछ। एक, लोकतन्त्र को विकल्प समुन्नत लोकतन्त्र। दुई, समुन्नत लोकतन्त्र का लागि लोकतान्त्रिक संस्कृति। तीन, गठबन्धन फरक मत को चुनौतीपूर्ण सहयात्रा। चार, सरकार में सहभागिता उपलब्धि चुनौती र अपेक्षा। पांच, नेपालमा सुशासन चरित्र चुनौती र निदान। छ, नागरिकमा असन्तुष्टि कारणको चुरो र निवारणको जरो। सात, राज्य र राजनीतिको साझा कार्यभार। आठ, राजनीतिले चिन्नुपर्ने चिर्नुपर्ने र सहकार्यमा गाँस्नुपर्ने नेपाली समाजको बहुआयामिक मनोविज्ञान। नौ, व्यवस्थामा परिमार्जन अवस्थामा रूपान्तरण। दस, नीति विधि र थितिको जगमा पन्ध्र वर्षे सपना। एक, लोकतन्त्रको विकल्प समुन्नत लोकतन्त्र। अब म पहिलो बुँदामा जान चाहन्छु, तपाईँहरू सबैको ध्यान यसमा केन्द्रित गर्न चाहन्छु। सङ्घर्ष र संविधान सभाको मार्गबाट आएको नेपाल देशको वर्तमान संविधान नै नेपाल देशको सबै चुनौती क्रमशः हल गर्दै मुलुकलाई समुन्नतिको उचाइमा पुर्याउने भरपर्दो माध्यम हो भन्ने तथ्यमा नेपाली काङ्ग्रेस दृढ ढङ्गले स्पष्ट छ। संसारको अनेक देशमा अनेक प्रकृतिको शासन प्रणाली छन्। हामीले अवलम्बन गरे जस्तै संसदीय लोकतान्त्रिक प्रणाली अपनाएका देशहरू मानव विकास सूचकाङ्कमा प्राय अग्रपङ्क्तिमा रहेका देखिन्छन्। समुन्नतिको उचाइ ती देशहरूले चाहिँ हामीले पनि संसदीय प्रणालीको माध्यमद्वारा हासिल गर्न सक्नेछौँ। 2007 को क्रान्तिपछि यो सात दशकको अवधिकै बीच उत्तर र दक्षिणका हाम्रा दुई छिमेकी मित्र राष्ट्रले दुई फरक तर स्थिर राजनीतिक प्रणालीको माध्यमबाट समृद्धिको अलग्गै उचाइ हासिल गरेका छन्। हामीले यो अवधिमा सातवटा संविधान बनायौँ अनि एक होइन अनेक राजनीतिक प्रणालीको अभ्यास गर्यौँ। तुलनात्मक रूपले सबैभन्दा उपयुक्त प्रणाली संसदीय पद्धतिको मार्ग रोज्यौँ, तर कहिले निरङ्कुश राजतन्त्रको प्रहार त कहिले हिंसात्मक द्वन्द्वको चपेटामा यो प्रणाली पर्यो। तर पनि तथ्यगत विवरणहरू स्पष्ट गर्दछन्, प्रतिकूल परिस्थिति बीच पनि संसदीय प्रणालीकै बाटोबाट तुलनात्मक रूपले आर्थिक विकासको कार्य बढी भएको छ। अब संघीयता सहितको संसदीय लोकतान्त्रिक गणतन्त्र अनि सामाजिक न्याय सहितको उदार अर्थव्यवस्थाको बाटो देशले आज जो अवलम्बन गरेको छ, स्थिर ढङ्गले यो पद्धतिको मार्गबाट हामीले समुन्नत नेपालको लक्ष्य हासिल गर्नु छ। शासकीय कमजोरीका कारण नागरिकमा रहेको कतिपय असन्तोषको भावनामा खेलेर नागरिकै हक अधिकार हनन गर्ने कुनै पनि प्रकृतिको निरङ्कुश प्रणालीतर्फ फर्किएर 21 औं शताब्दीको नेपाल फेरि मध्ययुगीन बन्द समाजतर्फ जान सक्दैन। नेपाल अब पछि फर्कन सक्दैन। नेपाली काङ्ग्रेस दृढ ढङ्गले बिल्कुलै प्रष्ट छ। वर्तमान संविधानप्रति अपनत्वको दायरा विस्तार गर्दै यसको माध्यमबाट नै समुन्नत नेपाल निर्माण गर्न सकिन्छ। संघीय लोकतान्त्रिक गणतन्त्रको यो मूल प्रवाह भित्रैबाट नेपाल र नेपालीको अवस्था बदल्ने महाअभियानमा समाहित हुन नेपाली काङ्ग्रेस सबैमा अपिल गर्दछ। सबैले बुझेकै तथ्य हामी दोहोर्याउन चाहन्छौँ, दुब्लो पातलो देखिने लोकतन्त्र पनि निरङ्कुशता भन्दा बलियो हुन्छ, सुन्दर हुन्छ, अनि त्यो लोकतन्त्रको विकल्प केवल लोकतन्त्र हुन्छ, अझ समुन्नत लोकतन्त्र हुन्छ। बुँदा नम्बर दुई, समुन्नत लोकतन्त्रका लागि लोकतान्त्रिक संस्कृति। हार्वर्ड युनिभर्सिटीका दुई प्राध्यापकले गरेको अनुसन्धान र प्रस्तुत गरेको पुस्तकले विश्वव्यापी रूपमा लोकतान्त्रिक प्रणालीको आत्मनिरीक्षणलाई घचघच्याएको छ। हामी कहाँ पनि यदा कदा लोकतन्त्रमाथि खतरा, गणतन्त्रमाथि खतरा भनेर चर्चा हुँदा हामी विगतको कुनै शक्ति या सडकको कुनै जुलुसतर्फ इङ्गित गर्ने गर्दछौँ। पुस्तकका प्रस्तोताद्वयको सार छ, लोकतन्त्र खतरामा पर्ने मर्ने कसैको बल र बन्दुकले होइन, बरु निर्वाचित शासकहरूको मनोवृत्तिबाट प्रवृत्तिबाट हुन सक्दछ। विश्वका कतिपय देशमा लोकतान्त्रिक प्रणालीको बाटोबाटै लोकतन्त्रको चिरहरण गरिएका, निर्वाचनकै मार्गबाट अनुदार शासकको उदय भएका दृष्टान्तहरू देखिएका छन्। हामी कहाँ पनि निकट विगतमा यसको थोरै झल्को देखिएकै हो। आगामी दिनमा यस्तो खतरा आउन नदिन इमान्दार लोकतन्त्रवादीहरूको सजगता एकातर्फ जरुरी छ भने अर्कोतर्फ खतरा मुक्त लोकतन्त्रका लागि लोकतान्त्रिक संस्कृतिको आम मनोविज्ञानको विकासमा जोड दिन जरुरी छ। बुदा नम्बर तीन, गठबन्धन फरक मतको चुनौतीपूर्ण सहयात्रा। अघिल्लो प्रतिनिधि सभाको विघटन पश्चात संसद र संविधानको रक्षाका लागि निर्मित गठबन्धनका मुख्य दलहरू अन्तत गत निर्वाचनमा समेत हामी एक भएर मैदानमा गयौँ।
पृष्ठभूमि र वैचारिक धारा हाम्रो भिन्न थियो र छ। त्यसैले चुनावमा प्री पोल अलायन्स हुनु सही या गलत भन्ने दुई थरी मत बीच हामी गठबन्धन गरेरै जाने संस्थागत निर्णयमा पुगेका थियौं। त्यसबाट उपलब्धि हासिल भएको छ भने असन्तुष्टि र चुनौती पनि बढेका छन्। क गठबन्धनबाट प्राप्त गणितको समीक्षा। निर्वाचनमा भोट ट्रान्सफरको विषय निश्चय नै चुनौतीपूर्ण विषय थियो, तर 74 निर्वाचनको तुलनामा नेपाली काङ्ग्रेस तीनवटै तहमा पहिलो दलका रूपमा स्थापित हुनुमा गठबन्धनको महत्वपूर्ण योगदान रह्यो। स्थानीय निर्वाचनमा 753 पालिका मध्ये 188 गाउँपालिका अध्यक्ष र 141 नगर उपमहानगर र महानगर प्रमुख सहित 329 पालिकाको नेतृत्वमा काङ्ग्रेस उम्मेद्वार विजयी भए। प्रमुखतर्फ करिब 44% हो यो। त्यस्तै 753 उपप्रमुख मध्ये नेपाली काङ्ग्रेसका उम्मेद्वार 300 स्थानमा 190 उपाध्यक्ष र 110 उपप्रमुख सहित विजयी भए, जुन कुल स्थानको 40% हुन आउँदछ। प्रतिनिधि सभातर्फ 275 मध्ये प्रत्यक्षमा 57 क्षेत्र र समानुपातिकमा 32 सिट गरेर 89 स्थानमा काङ्ग्रेस विजयी बन्यो भने 550 सिट रहेको प्रदेश सभातर्फ प्रत्यक्षमा 111 र समानुपातिकतर्फ 64 गरी 175 सिटमा जित हासिल गर्यो। तीनवटै तहमा काङ्ग्रेसको पहिलो स्थान जनताको विश्वास, पार्टी पंक्तिको मेहनत र गठबन्धनका सहयात्रीहरूको जोडबलले थियो भन्ने तथ्य हामीले बिर्सन मिल्दैन। ख निर्वाचनमा गठबन्धन दुई सूक्ष्म चिन्तन। 79 निर्वाचनमा गरिएको गठबन्धन क्रममा र परिणाम पश्चात उब्जिएको केही प्रश्नमा दुई सूक्ष्म आत्मचिन्तन भने महासमितिमा हामीले गर्नै पर्ने हुन्छ। पहिलो, काङ्ग्रेसका परम्परागत मतदाताले अन्य चिन्हमा मत दिन पार्टीले गरेको आग्रह रुचाएनन्, तिनको विश्वासलाई पुनर्जागृत गर्ने प्रश्न। दोस्रो, गठबन्धन मार्फत पहिलो दल त बन्यौं तर समानुपातिक तर्फ 2074 तुलनामा हामीले करिब 7% मत गुमाउनुको वास्तविक कारण के हो, पहिचान र निदानको प्रश्न। गठबन्धन जोखिम र आवश्यकता। निर्वाचन आउनुभन्दा 4 वर्ष अघि नै निर्वाचन बारे छलफल गर्नु यद्यपि आवश्यक विषय होइन, त्यसैले आगामी निर्वाचनमा पनि गठबन्धन गरेर हामी जानेछौँ या तीनवटै तहको सम्पूर्ण स्थानमा काङ्ग्रेस उम्मेद्वार खडा गर्नेछौँ, यो विषयमा हामी भित्र रहेका स्वाभाविक दुई थरी मतलाई सुरक्षित राखेर उपयुक्त समयमा हामी उपयुक्त निर्णयमा पुग्नेछौँ नै। तर अहिले तत्काल हामी जुन गठबन्धनमा छौँ त्यो आगतको सम्झौता होइन, विगतले बोकाएको अभिभारा हो। अत त्यसमा निरन्तरता चाहँदा हामी बीच अलमल या अस्पष्टता होइन, सुस्पष्ट प्रतिबद्धता जरुरी हुन्छ। 79 निर्वाचनपछि पुस 10 गते अनपेक्षित रूपमा भत्किएको गठबन्धन राष्ट्रपति निर्वाचनमा पुग्दै गर्दा पुनः ट्र्याकमा फर्कियो। यसले के स्पष्ट गर्दछ भने गठबन्धनप्रति हामी सबै दल प्रतिबद्ध थियौँ र छौँ पनि, तर कतिपय विषयमा द्वन्द्व या असावधानी हुँदा यो जोखिममा पर्यो। संयम र परिपक्वताको मार्गबाट गठबन्धन पुनः बिउँथ्यो, फेरि पनि जोखिमको अवस्था आउन नदिन ठूलो दल भएका नाताले विशेष सतर्कता र सजग जिम्मेवारी हामीले प्रस्तुत गर्न जरुरी छ। एकल बहुमत कसैको पनि नभएको संसदमा गठबन्धनलाई कायम राखेर नै देश र जनताको हितमा काम गर्नुपर्ने अभिभारा हाम्रो छ। घ कोशी प्रकरण गठबन्धनमा उब्जिएको प्रश्न। कोशी प्रदेशमा पछिल्लो पटक सरकार बनाउँदा र गत राष्ट्रिय सभा चुनावमा माओवादी उम्मेद्वार पराजित हुँदा सहयात्री दलले हामी प्रति असन्तोष प्रकट गरेको स्थिति छ। यो घटनाक्रमलाई गम्भीर समीक्षा गर्न, कमजोरी पहिचान गर्न र सहमतिपूर्वक निदान पहिल्याउन जरुरी छ। संविधानको धारा 168(5) बमोजिमको सरकार गठनका लागि आह्वान भएपछि कोशीमा जे जस्तो घटनाक्रम विकसित भयो त्यसले काङ्ग्रेस पार्टीभित्र नै द्वन्द्व सिर्जना गरेको थियो। माओवादी पार्टीसँग त्यसबेला कायम रहन नसकेको समझदारी राष्ट्रिय सभाको निर्वाचनपछि झनै समस्याको चपेटामा परेको छ। गठबन्धनको सरकार 5 वर्ष चल्नुपर्छ भन्ने अपेक्षा, निर्णय र चाहना बोकिरहँदा समस्याको ढाकछोपले होइन, खुला छलफल र आपसी विश्वासले मात्र त्यो सम्भव हुने तथ्य भुल्न मिल्दैन। हामीले के हेक्का राख्नै पर्दछ भने गठबन्धन छोड्न हामी कुनै पनि दल स्वतन्त्र छौँ। हामीले के हेक्का राख्नै पर्छ भने गठबन्धन छोड्न हामी कुनै पनि दल स्वतन्त्र छौँ, तर गठबन्धनमा रहेर स्वतन्त्र गतिविधि गर्न चाहिँ हामी स्वतन्त्र छैनौँ। केन्द्र र प्रदेश दुवै ठाउँमा विश्वासको निश्चित आधारमा कार्य गर्न सकिएन भने त्यसले गठबन्धनको भविष्य खतरामा पर्नेछ। अन्य दलसँगको चुनावी या सत्ता गठबन्धन दल र दलका बीच संस्थागत निर्णयको आधारमा हुने हो। गठबन्धन गर्ने या नगर्ने अथवा भएको गठबन्धनलाई निरन्तरता दिने या गठबन्धन छोड्ने जस्ता विषय व्यक्तिगत स्तरमा बन्ने मनोगत धारणाको भड्काउमा हुनुहुन्न।
पार्टीले गहन छलफलबाट परिपक्व निर्णय लिनुपर्ने हुन्छ। नेपाली काङ्ग्रेस समग्र परिस्थितिको संयम समीक्षा गरेर आवेगमुक्त ढङ्गले चल्ने विषयमा संस्थागत रूपले प्रष्ट छ। म गठबन्धनको विषय पछाडि अब सरकारको सन्दर्भमा जान चाहन्छु। चौथो बुँदा छ, सरकारमा सहभागिता, उपलब्धि, चुनौती र अपेक्षा। 2074 निर्वाचनपछि प्रतिपक्षी बनेको नेपाली काङ्ग्रेस 79 निर्वाचनबाट प्रतिनिधि सभामा सबैभन्दा ठुलो दल बन्यो। एकल बहुमत नभएको स्थिति र शक्ति बाँडफाँडको 5 वर्षे सहमति अनुरूप गठबन्धनभित्रको दोस्रो दलको नेतृत्वमा हामी सरकारमा सहभागी छौँ। सरकारमा सहभागिताको वर्ष दिन पुग्ने लाग्दा हुँदै गरेको महासमितिको बैठकमा सरकारको प्रभावकारिता र कमजोरी उपर हामीले खुलेर छलफल गर्नु छ। सरकारमा सहभागिताको वर्ष दिन पुग्नै लाग्दा हुँदै गरेको महासमितिको यो बैठकमा सरकारको प्रभावकारिता र कमजोरी उप हामीले खुलेर छलफल गर्नु छ भने हाम्रा मन्त्रीहरूले सम्हालेको मन्त्रालयको प्रगति र कमजोरीको पनि समीक्षा हामीले महासमितिको यो बैठकमा गर्नु छ। वर्तमान सरकार मार्फत कम्तीमा संविधान रक्षाको कार्यभार सम्पादन भएको छ। भ्रष्टाचार नियन्त्रण गर्न केही पहल कदमी अनि अपर्याप्त भए पनि सुशासनको दिशामा केही प्रयास देखिएको छ। जटिल मोडमा पुग्दै गरेको अर्थतन्त्र क्रमशः सम्हालिँदै सुधारोन्मुख दिशामा छ। यद्यपि नागरिकको भावना अपेक्षित गतिमा सम्बोधन गर्न र गठबन्धनमै आबद्ध पार्टीका साथीहरूमा भरपर्दो विश्वास जगाउन सरकारले सकिरहेको छैन। संघीयताको मर्म अनुरूप प्रदेशहरूलाई अधिकार सम्पन्न बनाउन निर्माण गर्नुपर्ने केही महत्त्वपूर्ण कानुन निर्माणमा गर्नै नहुने ढिलाइ संघीय सरकारबाट भएको छ। यो एकदमै कमजोरी हो। संघीयता खराब भन्नेले भनिदिँदा पुग्छ, तर आवश्यक हो भन्नेले त्यति भनेर पुग्दैन, कर्मले साबित गर्नुपर्ने हुन्छ। अधिकार सम्पन्न अधिकार सुम्पिनसम्म ढिलाइ गर्दा त्यसले प्रदेश सरकारहरूको गति र प्रगतिलाई असर गरेको छ। संघीय सरकारले अविलम्ब आफ्नो कर्तव्य निर्वाह गर्नुपर्दछ। अधिकार प्राप्तिपछि प्रदेश सरकारहरूले आफ्नो गतिलाई दोब्बर बनाउनु पर्छ। वर्तमान सरकारको सफलता असफलतासँग काङ्ग्रेसको पनि छवि गाँसिएको छ। सरकारले गर्ने राम्रा कामको जस लिन नसक्ने तर अब्जसहरूको भारी बोक्नुपर्ने भन्ने प्रश्न र असन्तुष्टि काङ्ग्रेस पार्टी पंक्तिमा देखिन्छ। पुरै 5 वर्ष यो गठबन्धन कायम रहनुपर्छ भन्ने हाम्रो निर्णय एकातर्फ छ, तर अर्कोतर्फ नागरिकको अपेक्षा अनुरूप सरकारको गति प्रभावकारी ढङ्गले अघि बढ्न नसकेको यथार्थ छ। काङ्ग्रेसका केही मन्त्रीको कार्य सम्पादन सन्तोषजनक निश्चय नै छ, तर केही मन्त्रीको भूमिका मन्त्रीका रूपमा प्रभावकारी बिल्कुलै देखिएको छैन। काङ्ग्रेसका केही मन्त्रीहरूको कार्य सम्पादन सन्तोषजनक निश्चय नै छ, तर केही मन्त्रीको भूमिका मन्त्रीका रूपमा प्रभावकारी बिल्कुलै देखिएको छैन। प्रदेशका मुख्यमन्त्री र मन्त्रीहरू एवं स्थानीय तहको हाम्रो नेतृत्वको कार्य सम्पादन प्रभावकारिताको समीक्षा प्रदेश कार्य समिति मार्फत अलग्गै गर्नुपर्ने छँदैछ। तर महासमितिको यो बैठक सबै तहको सरकारमा रहेका पार्टी प्रतिनिधिहरूलाई जनअपेक्षाको कसीमा खरो ढङ्गले उत्रिने गरी कार्यक्षमता र गति बढाउन निर्देशित गर्दछ। अब म 5 बुँदामा आएँ। राजनीतिले सुशासनको चित्र चाहिँ के छ भनेर राजनीतिले समीक्षा गर्नुपर्ने हुन्छ। समसामयिक राजनीतिक प्रतिवेदनमा त्यो विषय समेटिएको छ। नेपालमा सुशासन चरित्र, चुनौती र निदान, शान्ति स्थापना, नयाँ संविधान र 3 तहको सरकार निर्माण भएर एक ढङ्गले इतिहासकै अनुकूल कालखण्डमा पनि नेपाल देशको समुन्नतिको यात्रा किन अपेक्षित गतिमा अघि बढेको छैन? यसका विविध आयाम निश्चय नै छन्, तर एउटा मुख्य कारण सुशासनको अभाव हो। नागरिकमा देखिएको एक ढङ्गको वितृष्णाको कारण पनि सुशासनको कमी नै हो। राज्य व्यवस्था बदलिने तर तदनुकूल राजनीतिक सोच, संस्कार, चिन्तन, चरित्र र कार्यशैलीमा ठूलो बदलाव हुन सकेन भने प्रगतिको सार्थक गति हासिल हुन सक्दैन। त्यसैले काङ्ग्रेसको यो महासमितिको बैठकमा निर्मम समीक्षा जरुरी छ। शासन त हामीले पटक पटक हासिल गर्यौं, तर सुशासन स्थापित गर्न किन सकिएको छैन? सुशासन खण्डित गर्ने के कस्ता प्रवृत्ति छन् र सुशासन कायम गर्न के कस्ता चुनौतीहरू विद्यमान छन्? ती चुनौतीलाई चिर्ने हाम्रो अवधारणा के हुन सक्दछ? महासमिति बैठकमा यसबारे विषय प्रवेश गरेर बैठक पछिको हाम्रो साङ्गठनिक मिसनको एउटा जबरजस्त मिसन बन्नै पर्छ सुशासन। सदाचार पद्धति, भ्रष्टाचारलाई जिरो टलरेन्स, कार्यान्वयन कसरी? हाम्रो शासनमा सुशासनको सबैभन्दा ठुलो खडेरीमा हुर्किएको आइजेरू हो भ्रष्टाचार। भ्रष्टाचार जघन्य अपराध हो। यसको कुनै जात, धर्म, वर्ण, लिङ्ग, सम्प्रदाय वा राजनीतिक दल हुन्न,
नेपाली कांग्रेस केन्द्रीय कार्य समिति को 10 साउन 2080 को बैठक ले यो व्याख्या करते आफ्नो निर्णय में भनेको छ जो कोई व्यक्ति ले भ्रष्टाचार करे पनि कानून बमोजिम कड़ा दंड दिनु पर्छ। भ्रष्टाचार नियन्त्रण का लागि महत्वपूर्ण कानूनहरू निर्माण गर्न र अख्तियारलाई बलियो बनाउन पनि कांग्रेसले नेतृत्व गरेको छ। अनुसन्धान र कारबाहीका घटनाहरू पनि भएका छन् तर मुलुक चौतर्फी भ्रष्टाचारको प्रकरणले आक्रान्त देखिन्छ। ट्रान्सपरेन्सी इन्टरनेसनलको सन् 23 को पछिल्लो प्रतिवेदनमा अघिल्लो वर्षको तुलनामा नेपालको स्थान एक अङ्कले सुधार भएको भए तापनि करप्सन पर्सेप्सन इन्डेक्सको 50 भन्दा तलको अङ्क प्राप्त गर्ने भ्रष्टाचार व्याप्त मुलुकहरूभित्र नेपाल पनि परेको छ। 34 अङ्कमा सीमित हाम्रो परिस्थिति सुधार गर्न सुशासनका लागि भ्रष्टाचार विरुद्ध शङ्खघोष टटकारो जरुरी देखिएको छ। भ्रष्टाचारमा शून्य सहनशीलता प्राय सबै प्रधानमन्त्रीको प्रतिबद्धता छ। भ्रष्टाचारमा शून्य सहनशीलता प्राय सबै प्रधानमन्त्रीको प्रतिबद्धता छ। दलहरू सबै हामी त्यही घोषणामा छौँ तर किन जारी छ भ्रष्टाचार? विद्यमान कानून अपर्याप्त छ, कानून बनाऊ। अनुसन्धान गर्ने निकाय राजनीतिको प्रभावमा छन् त तिनलाई त्यो राजनीतिको प्रभावबाट मुक्त बनाऊ। जनदबाव जरुरी छ त त्यसको नेतृत्व गरौँ। तर अब भ्रष्टाचार नियन्त्रण र राष्ट्रिय सदाचार पद्धतिको स्थापनाको संकल्पमा हामी सम्पूर्ण रूपले एक ढिका भएर उभिनु छ। ख संवैधानिक संस्थामा मर्म र कर्मको द्वन्द्व। लोकतान्त्रिक पद्धतिको मर्म अनुरूप चल्ने तथा राज्य र राजनीतिलाई निश्चित मर्यादाको दायरामा राख्ने परिकल्पनामा सृजित संवैधानिक संस्थाहरू वर्षौंदेखि आफै राजनीतिक प्रभाव र दबावको दायरामा परेका छन् भन्ने बुझाइहरू बौद्धिक क्षेत्रको आरोप होइन, यथार्थ चित्रण हो। आफू नवीन बन्ने र देशलाई नवीनता दिने संकल्प हामीले गरिरहँदा यो यथार्थ आत्मसात गरेर यसको मर्यादित अवतरणको प्रतिबद्धता हामीले गर्न सक्नु पर्दछ। संस्थाको मर्म एकातिर, राजनीतिक आग्रहको कर्म अर्कोतिर हुन जाँदाखेरि निश्चित छ संवैधानिक संस्थाले अपेक्षित गतिमा भूमिका प्रस्तुत गर्न सक्दैनन्। हामी कहाँ संवैधानिक आयोग एउटा यस्तो पनि छ, हामी कहाँ संवैधानिक आयोग एउटा यस्तो पनि छ जहाँ सबै एउटै समुदायका छन् तर नाम चाहिँ छ राष्ट्रिय समावेशी आयोग। योभन्दा अर्को लज्जास्पद चित्र के बन्न सक्छ? राष्ट्रिय समावेशी आयोग भनेर गठन भएको छ तर त्यहाँ हेर्नुभयो भने सबै एउटै अनुहारको मात्रै देखिन्छ, त्यहीँ पनि समावेशिता छैन। संवैधानिक संस्थाहरूमा प्राय सबै नियुक्ति अनुपयुक्त छन्, बिल्कुलै यो भनाइ होइन, तर राजनीतिक आग्रह प्रभाव र दबावबाट पर रहेर संस्थाको मर्म बमोजिम तिनले सम्पूर्ण सामर्थ्यका साथ काम गर्न सक्ने परिस्थिति निर्माण गर्नु सरकार र दलहरूको जिम्मेवारी हो। यसबारे नयाँ ढङ्गले सोच्न र चल्न नेपाली काङ्ग्रेस पार्टी प्रतिबद्ध छ। ग प्रशासनिक संरचनामा भीषण रूपान्तरण, ड्रास्टिक ट्रान्सफर्मेसनको प्रश्न। शासनलाई सुशासनमा बदल्न सक्ने सामर्थ्य बोकेको अत्यन्तै महत्त्वपूर्ण र स्थायी सरकार हो निजामती प्रशासनदेखि अन्य समग्र प्रशासनिक अवयव। 101 योग्य र दक्ष व्यक्तित्वले भरिएको संरचना छ तर स्वचालित प्रेरणाले कम, माथिको निर्देशनको पर्खाइले अलमल र सुस्त गतिमा देखिन्छ हाम्रो समग्र प्रशासन। प्रत्येक प्रधानमन्त्री द्रुत गतिमा निर्देशनका लागि तत्पर देखिनुहुन्छ तर कार्यान्वयन र परिणाम त्यही गतिमा भेटिँदैन। समाधान निर्देशनमा होइन, संरचनाको भीषण रूपान्तरणमा छ, सोच र शैलीको आधुनिकीकरणमा छ। जो निर्देशनको प्रतीक्षा होइन, थितिको बाटो चलोस्, अन्तर प्रेरणाको हुटुटीमा चलोस्। एउटा नागरिक जिल्ला प्रशासन, मालपोत, नापी, स्वास्थ्य कार्यालय, गाउँको प्रहरी चौकी या कहीँ पनि सार्वजनिक सेवा लिन पुग्दा त्यहाँ काममा ढिलासुस्ती अलमल जब देख्छ, आर्थिक व्यतिथि जब भोग्छ, आज हुन्न भोलि जब सुन्छ, तब उसले राजनीतिलाई गाली गर्छ, अवस्थालाई होइन व्यवस्थालाई नै पनि गाली गर्छ। हामीले ठुला ठुला राजनीतिक परिवर्तनहरू त गऱ्यौँ तर प्रशासनिक, न्यायिक वा सुरक्षा सम्बन्धी ठुला सुधारका कार्यक्रम लागू गर्न सकेनौँ या ध्यान पुर्याएनौँ। हाम्रो सुशासनको नाराले त्यो सामान्य नागरिकलाई छुन सकेन भने, हाम्रो सुशासनको नाराले त्यो सामान्य नागरिकलाई छुन सकेन भने त्यो नीरस शासन मात्रै हुन्छ, सुशासन हुन्न। मुस्कान सहितको सेवाले पुग्दैन र पुगेन, मुस्कान सहितको सेवाले पुग्दैन र पुगेन, मुस्कान दिने सेवा चाहिएको छ। जसले हामीलाई शासनमा पुर्याएको हो ऊ समक्ष हामीले सुशासन पुर्याउन सक्नै पर्छ। न्याय खोजिरहेको नागरिकदेखि शुद्धिकरण पर्खिरहेको न्यायालयसम्मका प्रश्न, गुनासा र आवाजहरूलाई गम्भीर भएर सुनौँ र हल गरौँ। यी विषयहरूलाई नजरअन्दाज गरेर सुशासन हासिल हुन्न भन्नेमा नेपाली काङ्ग्रेस प्रष्ट छ। यी प्रश्नहरू अरू कसैतिर पन्छाएर हुन्न, काङ्ग्रेसले नै यसको नेतृत्व गर्नु छ र गर्नेछ।
घ दण्डहीनता इम्प्युनिटी सुशासनको बाधक। संसारको कुनै पनि देशमा दण्डहीनताको ग्राफ हेरेर ठहर गर्न सकिन्छ कि सुशासनको स्थिति त्यो देशमा कुन अवस्थामा छ, अथवा कुनै देशमा सुशासन छ या छैन भनेर मापन गर्ने इन्डिकेटरको रूपमा पनि यसलाई लिन सकिन्छ। हामीले गहिरोसँग बुझ्नु छ दण्डहीनता र सुशासन एकै गृहस्थमा जीवनयापन गर्न सक्दैनन्। पछिल्लो समय सत्ता निकटताको प्रभाव, प्रतिष्ठा, पैसा, पाखुरी या पपुलिज्मको प्रभावले पनि दण्डहीनता फर्स्ट आएको देखिन्छ। उस्तै मुद्दामा कोही जेल जान्छ, कोही जेलबाट छुट्छ, कोही वर्षौँदेखि मुद्दाको फैसला कुरेर बसेको छ, कसैमाथि त्यस्तै प्रकृतिमा मुद्दा चलाउनु नपर्ने आदेश हुन्छ। हजारौँ सहकारी पीडित मुद्दा बोकेर अड्डा पुग्छन्, मुद्दा दर्ता गर्न सम्बन्धित कार्यालयले नमानेको समाचार आउँछ। सजाय सुनाइएको कोही व्यक्ति सार्वजनिक स्थलमा प्रकट भइरहेको हुन्छ, उता प्रहरीले भेट्न नसकेको खबर प्रकाशित हुन्छ। न्यायको राज्यमा यस्तो धब्बा मेटिनै पर्छ। दण्ड पाउनुपर्ने जो कोही पनि अनुसन्धान र कारवाहीको दायरामा आउनु ल्याइनु सुशासनको प्राथमिक शर्त हो। नेपाली काङ्ग्रेस संस्थागत रूपले दण्डहीनताको स्पष्ट विपक्षमा छ। काङ्ग्रेसकै नेतृत्वमा बनेका कानुनको तहत कारवाहीको दायरामा काङ्ग्रेसकै पनि या अन्य जो कोही पनि पर्न सक्दछन्। कानुनी राज्यको सौन्दर्य यही हो। पुराना दलका हुन् या नयाँका, सरकारमा रहेका हुन् या बाहिरका, सामाजिक क्षेत्रका हुन् या आर्थिक जगतका, प्रशासनका हुन् या अन्य पेसा व्यवसायका, कोही पनि कानुनभन्दा माथि या बाहिर छैनन्, हुनुहुन्न र कुनै पनि प्रकृतिको प्रभावमा दण्डहीनताले प्रशय पाउनुहुन्न। व्यक्तिगत भावनात्मक सम्बन्धहरूको निर्वाह आफ्नो ठाउँमा छ, तर दण्डहीनता सुशासनको बाधक हो। त्यसैले कानुनी राज्यको अवधारणा अनुरूप राज्य, राजनीतिक दल, संस्था र व्यक्ति चल्नुपर्छ भन्ने दृढतम मान्यता परिपालनाको सङ्कल्प दोहोऱ्याउँदै दण्डहीनताको अन्त्य, साझा प्राथमिकता र साझा प्रतिबद्धता हुनुपर्ने आह्वानसहित अबको नेपालका लागि यसमा दृढ प्रतिबद्ध र कार्यान्वयनका लागि कटिबद्ध रहने घोषणा नेपाली काङ्ग्रेस पार्टी गर्दछ। ङ, राजनीतिक नियुक्तिमा सदाचारको खोजी। राजनीतिक नियुक्तिहरू गरिरहँदा तत् स्थानका लागि व्यक्तिको व्यावसायिक योग्यता, निष्ठा र इमान्दारिताको ट्र्याक रेकर्ड नपल्टाउने कार्यले सुशासनलाई बल पुर्याउन्न। हाम्रा आफ्नै अनुभवहरू यसबारे सन्तोषजनक छैनन्। पछिल्लो समय सरकारले गरिरहेको र गर्ने तयारी गरिरहेको कतिपय महत्त्वपूर्ण नियुक्तिहरूमा भागवण्डाको जुन सन्देश गएको छ त्यो आलोचनाको विषय बनेको छ। विश्वविद्यालयहरूको उपकुलपति नियुक्तिको प्रक्रियादेखि व्यक्तित्वको छनौटसम्मको विषयमा सरकारले नागरिकमा नवीन आशा जगाउने ढङ्गले नयाँ सन्देश दिन सक्नै पर्छ। राजनीतिक नियुक्तिमा प्रथमत व्यक्ति सम्बन्धित जिम्मेवारीका लागि दक्ष हुनै पर्यो, तर सँगैमा निष्ठा र इमान्दारिता परीक्षण, इन्टिग्रिटी भिटिङ सिस्टमको विधि पछ्याउन जरुरी छ। कैयौँ मुलुकले अनुसरण गरेको यो विधिले हाम्रो सुशासनको दिशामा महत्त्वपूर्ण योगदान गर्नेछ। अब बुदा छैठौँमा म पुगेँ। नागरिकमा असन्तुष्टि कारणको चुरो र निवारणको जरो। आदरणीय साथीहरू, यो भन्दै गर्दा म थोरै बताइहाल्छु, हामीले छलफलको क्रममा गाउँ गाउँबाट आउँदै गर्दाखेरि देखेका कुन कुरामा, कुन सेक्टरमा नागरिकको के असन्तुष्टि छ, तपाईँहरू मार्फत पनि यहाँ आउनुपर्छ। समग्र कुरालाई यहाँ हामीले समाहित गर्नुपर्छ, ताकि महासमिति सकिँदा हरेक नागरिकलाई परोस् कि मेरो असन्तुष्टिको विषय काङ्ग्रेसको महासमितिको छलफलको विषय भयो र काङ्ग्रेसले त्यसमा मलम लगाउने सङ्कल्प गरेको छ भन्ने सन्देश पनि जानुपर्छ। त्यसमध्ये केही प्रतिनिधिमूलक चिजहरू चाहिँ तपाईँहरू समक्ष म राख्न चाहन्छु, पछि तपाईँहरूबाट आएपछि त्यसले पूर्णता पाउनेछ। नागरिकमा असन्तुष्टि कारणको चुरो र निवारणको जरो। नेपाली समाजमा देशको प्रगतिका लागि एक ढङ्गको छटपटी छ। हरेक क्षेत्रमा तीव्र विकास र तीव्र परिवर्तनको अपेक्षा समाजले गरेको छ। अपेक्षित गतिमै विकास र परिवर्तन हुन नसक्दा कम्तीमा व्यतिथि नियन्त्रण र अव्यवस्थाको अन्त्य खोज्नु एकदमै स्वाभाविक छ। नेपाली समाजमा रहेको एक एक असन्तुष्टि र पीडाको पहिचान यही समाजले बनाएको सबैभन्दा ठुलो दलको महासमितिको बैठकले गर्नुपर्छ र त्यसलाई क्रमशः हल गरेर जाने सङ्कल्प र दृढता राख्नुपर्छ। कर्णालीको असन्तुष्टि र काङ्ग्रेसको दायित्व। 46 परिवर्तनपछि साबिक कर्णाली अञ्चलमा मोटर बाटो पुग्यो। सुर्खेतबाट कर्णाली 232 किलोमिटर बाटो काङ्ग्रेसकै सोच र योजनामा बन्यो। कर्णालीवासी लाभान्वित खुसी भए, तर अहिले त्यो राजमार्ग र अन्य बाटोहरूको जुन हालत छ त्यसप्रति कर्णालीमा बेखुसी छ र गम्भीर असन्तुष्टि छ। 46 परिवर्तनपछि गाउँहरूमा उपस्वास्थ्य चौकी बने, एकबाट एक दर्जन कलेज खुले। पछिल्लो समय कर्णालीका गाउँहरूमा +2 स्थापना भए। गाउँहरूका घरहरूमा बिजुली बत्ती बले। पिउने पानी क्रमशः पुग्दै गयो, तर ती पर्याप्त थिएनन्। अहिले खास गरी स्वास्थ्य, सडक र रोजगारीको प्रश्नमा कर्णालीमा ठुलो गुनासो छ। कर्णालीको प्रचुर सम्भावनाको उपयोग गरेर सबल कर्णाली, समुन्नत कर्णाली बनाउने सङ्कल्प, योजना र कार्यक्रम कर्णाली प्रदेश सरकारकै नेतृत्वमा अघि बढाउन सङ्घीय सरकारले विशेष प्राथमिकता दिनुपर्दछ। काङ्ग्रेसले यसमा आवश्यक पहल कदमी लिनुपर्छ, लिनेछ। ख,
मधेश प्रदेश सँगै तराईका जिल्लाहरूको असन्तुष्टि र काङ्ग्रेसको संकल्प। मधेश र काङ्ग्रेसको बीचमा काङ्ग्रेसको स्थापना कालदेखि नै गहिरो सम्बन्ध छ। संघीयतामा मुलुकलाई लग्न मधेशको आन्दोलन र काङ्ग्रेस नेतृत्वको सरकारको निर्णायक भूमिका रह्यो। आज मधेश प्रदेशले आत्मसम्मान प्राप्त गरेको छ भने जनसङ्ख्याको आधारमा प्रतिनिधित्व सुनिश्चित भएको छ। तर मधेशले अझै थप सम्बोधनको अपेक्षा राखेको छ। काङ्ग्रेसले त्यहाँको पीडा भावना र सम्भावनालाई नजिकबाट बुझेको छ। काङ्ग्रेसले मधेशको पीडा भावना र सम्भावनालाई नजिकबाट बुझेको छ। कहिले बाढीको चपेटा, कहिले बाढीको चपेटा, कहिले सुक्खाले आक्रान्त, रोजगारीको विकराल संकट, स्वास्थ्य बिमाको चेतना नपुगेका गाउँहरू, अनि विभेद र विसङ्गतिका घाउहरू, मधेशमा रहेको पछौटेपन, पीडा र असन्तुष्टि जे जति छन् तिनलाई नजिकबाट आत्मसात गरेर समाधानको साझा खाका बनाउनु छ। तिनलाई संहिताको मर्म अनुरूपका कानुनहरू निर्माण गर्न संघीय सरकारलाई घजच्याउँदै प्रदेशकै नेतृत्वमा समृद्ध मधेश, समृद्ध देशको अवधारणा अनुरूप कार्य गरेर मधेशको पीडा र असन्तुष्टिलाई सम्बोधन गर्नु छ। आठवटा जिल्ला समेटिएको मधेश प्रदेशको भूगोलसँगै झापादेखि कञ्चनपुरसम्मको समग्र 21 जिल्लाको विविध प्रकृतिको चुनौती कतिपय आपसमा मिल्दा छन्, कतिपय बिल्कुलै भिन्न छन्, अनि कतिपय पहाडसँग मिल्दोजुल्दो छ। 46 परिवर्तन अघि र पछिको स्थितिमा तराई मधेशका यी जिल्लाहरूको ग्रामीण 46 परिवर्तन अघि र पछिको स्थितिमा ठूलो फरक यी जिल्लाहरूका ग्रामीण तहसम्म देख्न सकिन्छ। तर हुलाकी मार्गको पीडादेखि कैयौँ सडक पूर्वाधार निर्माण सुरु भएर वर्षौँसम्म पूर्णता नहुँदा त्यसले नागरिक पंक्तिमा असन्तुष्टि बढाएको छ। पहाडको तुलनामा सुगम भूगोलको आगामी दिनको सम्भावनालाई सही संयोजन र नेतृत्व गर्दै सिङ्गो देशलाई भर्थेक गर्न सक्ने यो भूभागको सामर्थ्यलाई अझ सबल बनाएर अघि बढ्न नेपाली काङ्ग्रेस थप कार्ययोजनाका साथ अग्रसर हुन तत्पर र दृढ छ। ग समग्र पहाडको पीडा र काङ्ग्रेसको प्रतिबद्धता। हाम्रा पहाडी भूगोलहरू पर्यटकीय दृष्टिले अत्यन्तै सुन्दर छन्, तर भौगोलिक रूपले विकट। त्यो विकटता चिर्ने हाम्रो गति सुस्त हुँदा पहाडले जे जस्तो पीडा भोगेको छ त्यसलाई आत्मसात गर्दै समग्र पहाडी भूगोलको सम्भावनालाई हामीले सामर्थ्यमा बदल्नु छ। खरबौँ रुपियाँ आर्जन गर्न सक्ने जलविद्युत पहाडकै काखमा छन्, तर पानी पिउन चुनौती भोगिरहेका गाउँहरू पनि पहाडमै छन्। सुन्दर हिमालहरू पहाडसँगै गाँसिएर बसेका छन्, तर त्यो सौन्दर्य छोडेर तराई मधेसतर्फ बसाई सर्ने क्रम पनि छँदैछ। 46 परिवर्तनपछि यद्यपि सडक पूर्वाधार मार्फत पहाड र तराईको दूरी घटेको छ, शिक्षा, स्वास्थ्य, खानेपानी र बिजुली तुलनात्मक रूपले उल्लेखनीय रूपमा पुगेको छ। पहाडका विकट गाउँहरू पनि संसारको पहुँचमा सञ्चार माध्यम मार्फत पुगेका छन्। समग्रमा हाम्रो पहाडी जीवनमा सम्भावनाका रेखाहरू कोरिएका छन्, तर अनेकन चुनौतीहरू अझै ज्वलन्त छन्। चुनौतीहरूले नागरिक पंक्तिमा कायम राखेको असन्तुष्टिलाई क्रमशः हल गर्दै समुन्नतिको यात्रामा सँगै अघि बढ्ने संकल्प र प्रतिबद्धतामा काङ्ग्रेस छ। पहाडको भोक टार्न सक्ने सामर्थ्य मधेससँग त मधेसको तिर्खा मेट्न सक्ने क्षमता पहाडसँग छ। यी दुवैका कतिपय उस्तै पीडा त कतिपय भिन्न चुनौतीलाई अझ आत्मसात गर्दै क्रमशः सम्बोधन गर्दै काङ्ग्रेस अघि बढ्नेछ। घ जाति लिङ्ग समुदायका मुद्दामा काङ्ग्रेसको भावना। वर्तमान संविधान यस्तो दस्तावेज हो जहाँ रहेका अधिकारहरू कसैले कसैलाई दिएको होइन, सबैको सहभागिता र साझा अपनत्वमा निर्मित हो। महिला, मधेसी समुदाय, आदिवासी जनजाति, थारू र दलित समुदायले संविधान निर्माणमा प्रत्यक्ष सहभागी भएर आफ्ना लागि विगतमा भन्दा बढी अधिकार र पहुँच संविधानमा स्थापित गरेका छन्, सुरक्षित गरेका छन्। तर समुदायको सशक्तिकरणका लागि विविध प्रकृतिका माग, मुद्दा, गुनासा र असन्तुष्टिहरू पनि विद्यमान छन्। अपाङ्ग समुदायको अलग्गै पीडा र मागहरू छन्। त्यसभित्र पनि दृष्टिविहीनहरूले भोग्नु परेको व्यथाको अलग्गै कथा छ। तेस्रो लिङ्गीका रूपमा परिचित LGBTQI समूहले अघि सारेका विषयहरू छन्। अन्य थुप्रै समुदायका थुप्रै विषय छन्। संविधान निर्माण गरिरहँदा देशको नेतृत्व गरेको दलका नाताले नेपाली काङ्ग्रेस यावत विषयलाई क्रमशः हल गर्दै जानुपर्छ भन्ने मान्यतामा बिल्कुलै प्रष्ट छ। न नेपाली महिलाका पीडा, चुनौती र सशक्तिकरण। 21 शताब्दीमा संसार पुगे पनि नेपाली महिलाहरूको संसार अझै पनि अनेक पीडा र चुनौतीसँग जुधिरहेको छ। एकातर्फ हरेक क्षेत्रमा नेपाली महिलाहरू क्षमता सम्पन्न प्रस्तुतिका साथ अघि बढ्न लालायित देखिएको छ भने अर्कोतर्फ दाइजो, बोक्सी लगायतका प्रथाहरूका कारण अझै पनि प्रताडित भइरहेको स्थिति छ। संविधानले प्रत्याभूत गरेको प्रतिनिधित्वको अधिकार प्रयोग गर्न महिलाहरू जुर्मुराएको एकातर्फ देखिन्छ भने अर्कातर्फ कतिपय राजनीतिक कारणले त्यो अधिकारको व्यावहारिक प्रयोगमा संकुचन बेहोर्नु परेको स्थिति छ। विभिन्न समयमा नेपाली महिलाहरूले अघि सारेका विविध माग, मुद्दा र असन्तुष्टिलाई सम्बोधन गर्दै
कांग्रेस केन्द्रीय कार्य समितिमै लिखित रूपमा महिला पदाधिकारी र सदस्यहरूले प्रस्तुत गरेको भावना समेत दृष्टिगत गर्दै नेपाली महिलाहरूको स्थिति रूपान्तरण र मनोवैज्ञानिक सशक्तिकरणमा समेत नेपाली कांग्रेसले अग्रसरता लिने प्रतिबद्धता व्यक्त गर्दछ। च दुर्गम तथा पिछडिएको क्षेत्रको असन्तुष्टि सम्बोधन राष्ट्रिय कार्यभार। हाम्रो देशको शिक्षा, स्वास्थ्य, स्वच्छ पिउने पानी, भौतिक पूर्वाधार, संचार, सामाजिक रूपान्तरण अनि मानव विकासको स्थिति सन्तोषजनक अवस्थामा पुगेको छ या छैन भनेर मापन गर्न संविधानले नै पहिचान गरेको पिछडिएको क्षेत्रको भूगोलको स्थिति र सूचकाङ्कलाई आधार मान्नु उपयुक्त हुन्छ। निश्चय नै ती भूगोलमा विकासका कार्यहरू विगतमा भन्दा वृद्धि भएका छन्, तर विकासको धीमा गतिले ठूलो असन्तोष सूचीकृत जिल्ला र पालिकाहरूमा देखिन्छ। सबैको भावना जोड्ने, सबै भूगोल सँगसँगै अघि बढ्ने सोचका साथ तीनवटी तहका सरकारको साझा कार्ययोजना अघि बढाउन नेपाली काङ्ग्रेसले विशेष पहल कदमी गर्नेछ। अबको दशकमा दुर्गम र पिछडिएको क्षेत्र नलेख्नु पर्ने गरी कार्य गर्नु राज्य र राजनीतिको विशेष अभिभारा हो भन्ने विषयमा नेपाली काङ्ग्रेस दृढ ढङ्गले स्पष्ट छ। श्रमिक र किसानको पीडा र काङ्ग्रेसको कर्तव्य। खेतीको समयमा मल पाइएन, उत्पादनको उपयुक्त भाउ पाइएन, उखु बेचेको महिनौसम्म भुक्तानी पाइएन, तोकिएको समयमा न्यूनतम ज्याला निर्धारण भएन। किसान र श्रमिकका यस्ता गुनासो, असन्तुष्टि र आक्रोशको स्वर गाउँदेखि सिंहदरबारसम्म पटक पटक गुन्जिएको छ। दुग्ध उत्पादन र तरकारी खेतीमा उत्साहले प्रवेश गरेको पछिल्लो पुस्ता भिन्न चुनौती सामना गरिरहेको छ। श्रमजीवी पत्रकारहरूको अर्कै प्रकृतिको समस्या छ। विद्यालय कर्मचारीका कथा व्यथाहरू फरक छन्। असङ्गठित क्षेत्रका श्रमिकहरूको जीवनको जटिलता झनै भिन्न छ। यी सबैमा राज्यको संवेदनशील दृष्टि अपेक्षित छ। काङ्ग्रेसले यस्ता प्रश्नमा सरकारलाई घचघच्याउनु छ, अग्रसरता लिनु छ। ज बौद्धिक क्षेत्रको गुनासो र काङ्ग्रेसको आत्मचिन्तन। बौद्धिक क्षेत्रले नेपाली काङ्ग्रेसलाई सदैव निशर्त र निस्वार्थ साथ दिँदै आएको छ। तर पछिल्लो समय बौद्धिक क्षेत्रले हामीप्रति कतिपय प्रश्नमा राखेको गुनासोलाई हामीले गम्भीरतापूर्वक आत्मसात गर्नुपर्दछ। खास गरी चुनावी गठबन्धन, सुशासनमा आएको कमी, विश्वविद्यालयहरूको दुरावस्था र काङ्ग्रेसकै साङ्गठनिक रूपान्तरणको धीमा गतिप्रति बौद्धिक क्षेत्रको गुनासोहरू सुनिएका छन्। केलाइएका कमजोरीप्रति आत्मचिन्तन र जरुरी सुझावहरू ग्रहण गर्दै त्यसलाई काममा प्रतिबिम्बित गर्ने दृढता र प्रतिबद्धता महासमितिको घडीमा हामीले लिनु छ। झ विद्यालय शिक्षक कर्मचारीको गुनासो, अपेक्षा र काङ्ग्रेस। देशको लोकतान्त्रिकरणका लागि नेपालको शिक्षक आन्दोलनले महत्त्वपूर्ण भूमिका निभाएको छ। लोकतन्त्रका लागि लडेका शिक्षकले त्यही लोकतन्त्रको मार्गबाट विद्यालय शिक्षाको सुधार र विभिन्न प्रकृतिका शिक्षक एवं विद्यालय कर्मचारीको वृत्ति विकास र सुरक्षाको प्रत्यावधि खोज्नु बिल्कुलै स्वाभाविक हो। करिब आधा शताब्दीपछि आएको विद्यालय शिक्षा विधेयकका कतिपय प्रावधानलाई संसदबाट परिमार्जन गरेर अघि बढ्ने जे सहमति सरकार र शिक्षक महासङ्घ बीच भएको छ त्यसलाई हर सम्भव कार्यान्वयनका लागि आवश्यक भूमिका निर्वाह गर्न नेपाली काङ्ग्रेस प्रतिबद्ध छ। यहाँ निजी क्षेत्रको चुनौतीमा राज्यको सहजीकरण। लामो हिंसात्मक विद्रोह, त्यसपछि भूकम्प र पछिल्लो समयको विश्वव्यापी महामारीको कहरले नेपालको समग्र अर्थतन्त्रमा असर पर्दा सबैभन्दा बढी मार निजी क्षेत्रले भोगिरहेको छ। यस्तो बेला अर्थनीति र मौद्रिक नीति मार्फत सहजीकरणको अपेक्षा स्वाभाविक हुन्छ। यसमा आवश्यक तालमेल नमिल्दा वा एकले अर्कोतर्फ प्रश्न आउल्याउने स्थिति आउँदा चुनौती सामना गर्न सहज हुन्न। 46 परिवर्तन पश्चात नेपाली काङ्ग्रेसकै अग्रसरतामा मुलुकले सामाजिक न्यायसहितको उदार अर्थव्यवस्थाको मार्गलाई बढावा दियो। त्यही नीतिको जगमा देशमा निजी क्षेत्रको व्यापक विस्तार हुन सकेको हो। राजस्वको आकार वृद्धि र रोजगारी सिर्जनामा निजी क्षेत्रले महत्त्वपूर्ण योगदान गरेको छ। मुलुकलाई आजको आर्थिक चुनौतीबाट पार लगाएर समुन्नतिको सहज मार्गमा ल्याउन राज्य र राजनीतिले निजी क्षेत्रसँग बृहत्तर सहकार्य गरेर अघि बढ्नुपर्ने मान्यतामा नेपाली काङ्ग्रेस पार्टी स्पष्ट छ। त वैदेशिक रोजगारीमा रहेका युवाको असन्तुष्टि र अबको बाटो। वैदेशिक रोजगारी कुनै पनि युवाको खुसीको प्रथम छनोट निश्चय नै होइन। तर जनसङ्ख्याको विस्फोटक आकार बन्दै गएको देश जहाँ कहिले राजनीतिक अस्थिरता त कहिले दशक लामो हिंसात्मक द्वन्द्व छ, जहाँ रोजगारीको पर्याप्त विकल्प विकसित भएको छैन, कल्पना गरौँ त त्यस्तो समयमा वैदेशिक रोजगारीको ढोका पनि बन्द गरिन्थ्यो भने अवस्था कस्तो हुन्थ्यो होला। त्यसैले कतिपय आलोचना सहेर पनि काङ्ग्रेस नेतृत्वको सरकारले त्यसमा सहजीकरण गर्यो। हिंसात्मक द्वन्द्वकालमा मानवीय क्षतिसँगै अर्बौँको आर्थिक क्षति भयो। 72 भूकम्पले खर्बौँको क्षति भयो अनि पछिल्लो समय कोरोनाको महामारीसम्म आइपुग्दा अर्थतन्त्रमा झनै प्रतिकूलता थपियो।
त्यस बावजूद देशको अर्थतन्त्र धराशायी हुनबाट जोगिएको छ। देश ती तमाम युवाप्रति नतमस्तक छ जसले परदेशमा रहेर पनि आफ्नो परिवारलाई भर्ते गरेको मात्रै होइन तिनले देशको अर्थतन्त्र रक्षाका लागि पसिना बगाएका छन्। पढाई र रोजगारीका लागि एउटा देशबाट अर्को देशमा पुग्ने चित्र अहिलेको संसारको आम प्रवृत्ति हो। छिमेकी दुई मित्र राष्ट्र भारत र चीन जो विकासका दृष्टिले नेपालभन्दा धेरै अघि छन् बाह्य संसारको रोजगारीमा पनि हामीभन्दा उनीहरू नै अघि छन्। उनीहरूकै संख्या बढी छ। मध्यपूर्वका देशहरूमा भारत पाकिस्तान बङ्गलादेश र फिलिपिन्सका नागरिकहरूको ठूलो संख्या हाम्रा युवाहरूसँगै कार्य गरिरहेको छ। यसले पुष्टि गर्छ वैदेशिक रोजगारीको बाध्यता नेपालको मात्रै पीडा होइन। वैदेशिक रोजगारी हाम्रो स्थायी समाधानको लक्ष्य र गन्तव्य होइन तर तत्कालै रोक्न सकिन्छ भन्ने सस्तो लोकप्रियताको पनि अर्थ छैन। तत्कालै रोक्ने या यसलाई मर्यादित बनाउने भनेर जनमत सङ्कलन गर्ने हो भने मर्यादित बनाउने पक्षमा नै जनमत प्रकट हुने देखिन्छ। अत एक, यसलाई श्रम शोषणबाट मुक्त र मर्यादित कसरी बनाउने? दुई, हाम्रा युवालाई अध्यक्ष कामदारका रूपमा न्यून पारिश्रमिक पाउने स्थितिबाट दक्ष एवं आकर्षक पारिश्रमिक स्थिति कसरी सम्भव बनाउने? तीन, उनीहरूको आयको निश्चित अंशलाई मासिक रूपमा उनीहरूकै या परिवारको सदस्यका रूपमा सदस्यका नाममा देशभित्रको जलविद्युत उत्पादन या अन्य सुनिश्चित मुनाफाको क्षेत्रमा लगानी व्यवस्थापन कसरी गर्ने? यो बाध्यताको बाटोलाई मर्यादित व्यवस्थापन गर्ने निश्चित केही वर्षको बाध्यात्मक विकल्पबारे सबै थरीले साझा ढङ्गले स्पष्ट हुन जरुरी छ। ठ, धनी पूर्जा नपाएको पीडा, हात्ती आक्रमणको व्यथा र रेल मुआवजा नपाएको असन्तुष्टिसम्म। वर्षौंदेखि भोगिरहेको एक टुक्रा माटोको धनी पूर्जा हातमा नपर्दा नागरिकमा असन्तुष्टि हुन्छ नै। हात्तीको आक्रमणमा कहीँ परिवार गुमाएको, धन सम्पत्ति क्षति पुगेको त कहीँ बाँदरको आतंकले बाली विनाश भोग्नु परेको नागरिकमा असन्तुष्टि हुन्छ नै। अनि मेचीको काँकरभिट्टादेखि कञ्चनपुरसम्म रेल चलाउने भनेर सरकारले रोक्का गरेको जग्गाको मुआवजा नपाउँदा नागरिकमा आक्रोश जन्मिन्छ नै। नेपाली काङ्ग्रेस यी सबै विषयको यथासम्भव हल खोज्न आफै सम्मिलित सरकारको ध्यान आकर्षण गराउँदै आवश्यक तदारुकताका लागि पहल गर्ने निर्णय गर्दछ। ड, सहरहरूको असन्तुष्टि कारण र निदानको प्रश्न। बढ्दो सहरीकरणले एकातर्फ नागरिक समक्ष सुविधाहरूको विस्तार गरेको छ, निश्चय नै यो सुखद छ। तर अर्कातर्फ बढ्दो जनसङ्ख्या, स्वच्छ पिउने पानीको अपर्याप्तता, अव्यवस्थित बजारहरू, धुलो धुवा र फोहोर मैलाको व्यवस्थापन सङ्कट आदिले कैयौँ सहरको जीवन कष्टकर देखिएको छ। देशको राजधानी काठमाडौँमै फोहोर मैला व्यवस्थापनको दीर्घकालीन समाधान अझै निश्चित भएको छैन भने बढ्दो ट्राफिक जामका कारण नागरिक पङ्क्तिको असन्तुष्टिलाई झनै बढाएको छ। सहरको अव्यवस्थाप्रतिको असन्तुष्टिले अन्तत सिस्टमप्रतिको वितृष्णा बढाउने खतराप्रति हामी सजग हुनु छ। तिनै तहका सरकारहरूको सहभागिता र स्थानीय तहको नेतृत्वमा हाम्रा सहरहरूको स्वच्छ जीवन र स्वस्थ जीवनको उच्चतम व्यवस्थापनमा ध्यान केन्द्रित गर्नु राज्य र राजनीतिको एक महत्त्वपूर्ण दायित्व हो। नेपाली काङ्ग्रेस यसतर्फ सबैको ध्यान आकर्षण गराउँदै आवश्यक अग्रसरता राख्ने दृढता व्यक्त गर्दछ। सहरहरूको सन्दर्भमा केही बेर अगाडि मात्रै पार्टीको महानगरका सभापतिजीहरूले बाहिर पनि भेटेर यसबारेमा केही सुझावहरू पनि दिनुभएको छ। तपाईँहरूबाट आउने सुझावहरू पनि बाहिरबाट पनि आउने सुझाव तपाईँहरूले लिएर यहाँ प्रस्तुत गर्न सक्नुहुनेछ। सातौँ बुदामा गएँ, राज्य र राजनीतिको साझा कार्यभार। हामीले राजनीतिक रूपमा हाम्रो गतिविधि बढाउँदै गर्दाखेरि यस्ता कतिपय विषयहरू छन् जुन विषय हाम्रो मात्रै होइन, हामीले अरू दललाई पनि अपिल गरेर साझा कार्यभार हो है यो चाहिँ भनिराखेर हामीले भन्नुपर्ने हुन्छ। त्यसमा नेपाली काङ्ग्रेस के सोच्दछ त? हाम्रो समसामयिक राजनीतिक प्रस्ताव मार्फत हामी केही साझा कार्यभारको विषयहरू हामी यहाँ प्रस्तुत गर्दैछौँ। तपाईँहरूको प्रस्ताव सुझावहरू पछि यसलाई थप परिमार्जित गरेर देशको साझा राजनीतिक कार्यभारको विषयमा पनि हामी डकुमेन्टलाई पूर्णता दिन्छौँ। राजनीतिक दलहरूका फरक फरक दृष्टिकोण र दलगत प्रतिस्पर्धा बीच पनि केही महत्त्वपूर्ण विषय यस्ता छन् जसलाई साझा ढङ्गले आत्मसात गर्न र सम्बोधन गर्न जरुरी छ। क, राजनीतिप्रतिको विकर्षण अन्त्य, देशप्रति भरोसा वृद्धि। शान्ति स्थापना भएको छ, नागरिककै प्रतिनिधिले संविधान सभा मार्फत बनाएको नयाँ संविधान छ, नागरिककै मतबाट निर्वाचित जनप्रतिनिधिले तीन तहको सरकार बनेको छ, देश समुन्नतिको मार्गमा अघि बढ्ने झमर्कोमा छ, तर पनि देशको राजनीतिप्रति नागरिकमा बेखुसी र विकर्षण किन छ? 62-63 आन्दोलनपछिको यो अवधिमा काङ्ग्रेस 8 पटक सरकारमा छ, नेकपा एमाले 9 पटक सरकारमा बसिसकेको छ। यो तथ्यमा फेरि ध्यान दिन साथीहरूलाई आग्रह गर्छु, काङ्ग्रेसले निरन्तर सधैँ गरिरह्यो भएका राम्रा कुराको सेयरिङ अरूले लिने, तर काङ्ग्रेस मात्रै बसिरह्यो त हामीले चाहिँ यो बिग्रेका कुरामा चाहिँ जिम्मेवार हुनुहुन्न भनेर सर्लक्क चोखो उम्किनेहरूलाई यो तथ्य तपाईँ हामीले राख्न जरुरी छ कि
बैसठी त्रिसठी को आंदोलन पछि यो अवधि में कांग्रेस अहिले आठौं पटक सरकार में छ र नेकपा एमाले चाहिँ नौ पटक सरकार में बसेर बाहिरिएको अवस्था छ। माओवादी पार्टीले अहिले सरकारको नेतृत्व गरिरहेको छ। नेमकिपा बाहेक सबै नै सरकारमा बसिसकेका छन्। सरकार प्रतिपक्ष जीत हार सबै चलिरहन्छ, तर प्रतिस्पर्धाको साझा मैदान राजनीतिप्रति र राज्यप्रति नागरिकको आशा र विश्वास जगाउन सकिएन भने राजनीतिको साझा मैदानप्रति राजनीतिप्रति राज्यप्रति साझा विश्वास जगाउन सकिएन भने जो कसैले देशको नेतृत्व गरे पनि प्रगतिको गति धीमा नै हुन्छ। अत विकर्षणका कारणहरू पहिचान गरेर त्यसको अन्त्य गर्ने पहल कदमी हामी सबैको साझा कर्तव्य हो। राजनीतिप्रति भरोसा जागृत गराउँदा त्यसले नागरिकमा देशप्रतिको भरोसा स्वाभाविक रूपले अभिवृद्धि हुन्छ भन्ने तथ्य सबैले साझा ढङ्गले आत्मसात गर्न जरुरी छ। ख छिमेकी दुवै मित्र राष्ट्रसँग बृहत्तर सहकार्यको साझा खाका अहिलेको राजनीतिले सोच्नुपर्ने एउटा साझा कार्यभार समसामयिक प्रतिवेदनमा यो उल्लेख गरिएको छ। प्रकृतिको समुद्र नभए पनि प्रगतिको दुई विशाल समुद्र भारत र चीनको बीचमा छ नेपाल। भारत यही दशकमा विश्वको तेस्रो अर्थतन्त्र बन्ने लक्ष्यमा अघि बढेको छ भने चीन विश्वको दोस्रो अर्थतन्त्रका रूपमा अहिले स्थापित छ। यतिको सामर्थ्य बोकेका दुई छिमेकीसँग बृहत्तर आर्थिक सहकार्य गर्दै दुवैको आर्थिक वृद्धिबाट लाभान्वित हुँदै अबको दशक डेढ दशकमा नेपाल देशले समुन्नतिको एउटा उचाइ हासिल गर्ने लक्ष्यका साथ हामी अघि बढ्नु छ। यसका लागि साझा राष्ट्रिय अठोट अपेक्षित छ, जसले दुवै देशसँगको सीमा सम्बन्धी विषयको हल गर्ने परिपक्व पहल समेत गर्न सकोस् र दुवै राष्ट्रसँग राजनीतिक आग्रहमुक्त नितान्त व्यावसायिक परियोजनाको साझा खाकामा सिङ्गो देशलाई विश्वासमा गाँस्न सकोस्। अरबौँको ऋण लिएर हामीले बनाएका दुई अन्तर्राष्ट्रिय विमानस्थल एक ढङ्गले प्रयोजनहीन अवस्थामा छन्। मुलुकको अर्थतन्त्रले चुनौती सामना गरिरहेका बेला विमानस्थलहरूको यो अवस्था हाम्रो लागि बिल्कुलै सुखद छैन। यस्तो समयमा बलियो राजनैतिक र कूटनैतिक इच्छा शक्ति अपेक्षित छ, जसमार्फत उत्तर र दक्षिणका दुवै मित्र राष्ट्रसँग हामीले सार्थक व्यावसायिक संवाद गर्न सकौँ। भारत र चीन दुवैको जनसङ्ख्या 1,40,00,000,000 भन्दा माथि छ, अर्थात् 3 करोड हाराहारीको जनसङ्ख्याको नेपाल उत्तर र दक्षिणको जोडेर करिब 3 अरब जनसङ्ख्याको बीचमा छ। भुटान र सोमालिया समेतसँग व्यापार घाटा बेहोरिरहेको नेपालका लागि 7 सिमानामा 3 अरब जनसङ्ख्या व्यापारका लागि अत्यन्तै विशाल बजार हो। यो पृथ्वीको कुनै अर्को देशले आफ्नो सिमानामा यति ठुलो बजार प्राप्त गरेको छैन। म यो वाक्य दोहोऱ्याएर भन्न चाहन्छु, यो पृथ्वीको अर्को कुनै देशले आफ्नो सिमानामा यति ठुलो बजार 3 अरबको जनसङ्ख्याको बजार प्राप्त गरेको छैन। यसको समुचित उपयोग गर्न हाम्रो राज्य र राजनीतिले दूरदर्शिताको पूर्ण परियोजनाको निर्माण गरेर त्यसलाई साझा कार्यभारको रूपमा अघि बढाउनु छ। ग पर्यावरण रक्षा सहितको भौतिक विकासमा गति। मैले यता ध्यान आकर्षण गरे, भौतिक विकास र पर्यावरणको रक्षा एकसाथ हुन सक्छ भन्ने प्रश्नमा बहस छँदैछ। तर हामीले अबको पुस्तालाई कस्तो समाज र कस्तो देश हस्तान्तरण गर्न चाहन्छौँ भन्ने विषयसँगै कस्तो पृथ्वी हस्तान्तरण गर्न चाहन्छौँ भन्ने प्रश्न पनि हाम्रो सामुन्नेमा छ। त्यसैले हाम्रो आजको राजनीतिको साझा कार्यभारमा भौतिक विकास गरिरहँदा पर्यावरणलाई कमभन्दा कम क्षतिका साथ सम्पन्न गर्ने अत्यन्तै संवेदनशील विषयले पनि प्रवेश पाउनु पर्दछ। घ भौतिक पूर्वाधार निर्माणमा गति बढाउने प्रश्न। देश बन्दैन, बन्दै छैन, देशमा केही भइरहेको छैन भन्ने भाष्य एकातर्फ छ, तर देशभर कैयौँ सडक र पुलको निर्माण सुरु भएर ढिलो काम भइरहेको व्यापक जनगुनासोले केही भइरहेको छ तर ढिलो गतिमा भइरहेको छ भन्ने स्पष्टीकरण प्रस्तुत गरेको छ। यो ढिला सुस्तीको अन्त्य अबको राजनीतिको एक साझा कार्यभार बन्नुपर्छ। कानुन अपर्याप्त छ, कानुन बनाऊ। खरिद ऐनमा समस्या छ, सुधार गरौँ। भुक्तानीमा ढिलाइ छ, ढिलाइ नगरौँ। टेन्डर प्रक्रियामा अलमल छ, अलमल नगरौँ। 3 शिफ्टमा काम गर्न आवश्यक सबै बन्दोबस्त मिलाउँ, तर भौतिक पूर्वाधार निर्माणको कार्यमा रहेका सबै बाधा ढिलाइ र व्यतिथि भत्काएर काममा गति बढाउँ। आजको एक साझा कार्यभारका रूपमा साझा ढङ्गले यसलाई आत्मसात गरौँ। न विद्यालय शिक्षादेखि विश्वविद्यालयसम्मको सुधार। स्वस्थ राजनीतिक बहसहरू लोकतन्त्रमा सर्वस्वीकृत हुन्छन्, सर्वत्र स्वीकृत हुन्छन्।
तर नकारात्मक राजनीतिक द्वंद्व र त्यससँग जोडिएर हुने हस्तक्षेपहरूबाट कम्तीमा शैक्षिक प्रतिष्ठानहरूलाई अनिवार्यसँग जोगाउनु पर्ने जिम्मेवारी हामी सबैको साझा अभिभार हो। आजको संसार, आजको चुनौती र अबको आवश्यकताको कसीमा अहिलेको शिक्षा, हाम्रा विद्यालय र विश्वविद्यालयहरूको समग्र सुधार हाम्रो राज्य र राजनीतिको साझा कार्यभार हो। नेपाली काङ्ग्रेस यसका लागि सबै खाले आग्रह पूर्वाग्रह भन्दा पर रहेर साझा सोचको अपेक्षा र अपिल गर्दछ। नेपाली खेलकुदको उचाइ एक साझा संकल्प। जहिले पनि क्रिकेटको प्रतिस्पर्धा हुन्छ, नेपालले विजय हासिल गर्छ, नेपालले जितिरहेको हुन्छ, तर नेपालको राजनीतिले त्यहाँनिर फेरि आलोचना बेहोरिरहेको हुन्छ। हामी सबैले नोटिस गरेका छौँ यो। त्यसैले यो विषय हामीले चाहिँ राजनीतिले सुन्नुपर्ने विषयको रूपमा यसमा समाविष्ट गरेका छौँ। पर्याप्त प्रोत्साहन र प्रशिक्षणको अभाव, तलब सुविधा र आएको न्यून स्थिति, अनि बन्दै गरेका आधुनिक रङ्गशालाहरू अझै नटुङ्गिएको वास्तविकता, यस्तो चुनौतीको बावजुद नेपाली क्रिकेटरहरूले अन्तर्राष्ट्रिय प्रतिस्पर्धा मार्फत देशको प्रतिष्ठा अभिवृद्धि गरेका छन्। नेपाली काङ्ग्रेस ती प्रत्येक खेलाडीलाई सम्मान गर्दै समग्र नेपाली खेलकुदको विकासका लागि रङ्गशालाको पूर्णता, आवश्यक बजेट र व्यापक प्रोत्साहनको कार्यक्रम बनाउन आफू सम्मिलित सरकारको ध्यान आकर्षण गराउँदै पहल कदमी लिने प्रतिबद्धता व्यक्त गर्दछ। नेपाली खेलकुदको श्रीवृद्धि राज्य र राजनीतिको साझा कार्यभारको अर्को महत्त्वपूर्ण विषय यो बन्नुपर्दछ। कला, साहित्य, सङ्गीत र सिनेमा। देशको राजनीतिले देशको कला, साहित्य, सङ्गीत र सिनेमालाई चिनेन, सुनेन, हेरेन र बुझेन भन्ने व्यापक गुनासो त्यो वृत्तमा देखिन्छ। राष्ट्रको गहना होइन गौरव भन्ने मान्यताको साथ राज्य र राजनीतिले यो क्षेत्रलाई साझा कार्यभारका रूपमा लिन र व्यवहार गर्न जरुरी छ। नेपाली काङ्ग्रेसले यसलाई उच्च कदरका साथ उच्चतम प्राथमिकतामा राख्नेछ। सामाजिक रूपान्तरणको मुद्दामा संवेदनशीलता। सामाजिक रूपान्तरणको बाधक बनेर हाम्रो देशमा विभिन्न हानिकारक प्रथा र चलनहरू अस्तित्वमा छन्। अनुहारमा ती दागहरू बोकिराखेर बाटो बन्नु र बिजुली बल्नुको खुसीमा देश मुस्कुराउन सक्दैन। बाल विवाहको पीडा, दाइजोका कारण भएका हिंसा, बोक्सीको आरोपमा हुने उत्पीडन, तेजाब आक्रमण, छाउपडी, घरेलु हिंसा, बालश्रम, बलात्कार अनि अन्य थुप्रै विसङ्गति हाम्रो समाजमा छन्। राजनीतिक परिवर्तन र भौतिक विकासको विषय जसरी साझा प्राथमिकतामा रहे त्यो प्रशंसनीय छ, तर सामाजिक विसङ्गति अन्त्य गर्ने विषय उत्तिकै प्राथमिकताका साथ काँधमा बोक्न राज्य र राजनीतिले गम्भीर हेक्का नपुर्याएको देखिन्छ। यसलाई अबको दिनमा अत्यन्तै संवेदनशील भएर सबै राजनीतिक दल र सिङ्गो राज्यले साझा कार्यभारका रूपमा लिन आवश्यक छ भन्ने मान्यता नेपाली काङ्ग्रेस पार्टी राख्दछ। समुन्नत नेपालका लागि गाँस्नुपर्ने दुई नेपाल। भौगोलिक रूपमा नेपाल मेची महाकालीको परिधिमा छँदैछ, तर अहिले लाखौँको सङ्ख्यामा नेपाल बाहिर पनि अर्को नेपाल विस्तारित छ, जोसँग भूगोल छैन तर नेपाली भावना भने प्रचुर रूपमा छ। नेपालको समुन्नतिका लागि भित्र र बाहिरको दुवै नेपाललाई समन्वय गरेर जाने विषय हाम्रो साझा कार्यभार हो। गैर आवश्यक नेपालीको नागरिकता टुङ्गोले सहज बनाउन सुरु गरेको सम्बन्धलाई मतदानको अधिकार सुनिश्चित गरेर अझ कसिलो बनाउनुपर्छ नेपाली काङ्ग्रेस यो मान्यता राख्दछ। विश्वभर फैलिएको नेपाली सिप र पुँजीलाई देशसँग गाँसेर नेपालको समुन्नतिको मिसनमा भरपर्दो अंशीदार बनाउन जरुरी छ। आठौँ र अन्तिम बुदा, दोस्रो अन्तिम रहेछ, अन्तिम त्यसपछि चाहिँ आठौँ, राजनीतिले चिन्नुपर्ने, चिर्नुपर्ने र सहकार्यमा गाँस्नुपर्ने नेपाली समाजको बहुआयामिक मनोविज्ञान। नेपाली समाजमा चाहिँ कस्तो मनोविज्ञानहरू, कस्ता कस्ता मनोविज्ञानहरू छन् त, जसलाई हामीले कुनैलाई सहकार्यमा गाँस्नु छ, कसैलाई चिर्नु छ, कसैलाई विश्वासमा लिनु छ, कसैलाई सोझ्याउनु छ, यी कुराहरूको बारेमा थोरै टिपोट यहाँ छ। तपाईँहरूबाट आएको सुझावपछि यसले पूर्णता प्राप्त गर्नेछ। कुनै पनि देशको राजनीतिक प्रणालीको सफलता र त्यस मार्फत त्यो देशको समुन्नतिको यात्रालाई उत्साहवर्धक गति दिन राज्य र राजनीतिले तत्कालीन समाजको मनोविज्ञानलाई आत्मसात गर्ने, विश्वासमा लिने र सहकार्यमा गाँस्नुपर्ने हुन्छ। अनेकौँ जङ्घार तरेर नेपाल अग्रगतिको मार्गमा आइपुगेको छ। यो कालखण्डलाई उर्वर बनाउँदै प्रगतिको यात्रालाई गति दिन राज्य र राजनीतिले चिन्नुपर्ने, चिर्नुपर्ने र सहकार्यमा गाँस्नुपर्ने नेपाली समाजको बहुआयामिक मनोविज्ञान उप छलफल जरुरी छ। क, उच्च देशभक्तिको भावना। आम रूपमा नेपाली समाजमा देशभक्तिको भावना प्रचुर रूपमा भरिएको छ। देशप्रति बाह्य शक्ति कसैको पनि कहिल्यै पनि कुनै पनि वक्र दृष्टि पर्नुहुन्न, परेमा त्यस विरुद्ध सिङ्गो देश एक ढिका उभिनुपर्छ भन्ने मनोविज्ञान देशका लागि अत्यन्तै ठुलो पुँजी हो, अत्यन्तै ठुलो शक्ति हो।
यो भावनालाई नेपालको समुन्नतिको यात्रामा राज्य र राजनीतिले बृहत्तर सहकार्यमा गाँस्न सक्नु छ। ख यदा कदा उग्र राष्ट्रवादको प्रस्तुति। हाम्रो समाजमा कतिपय बेला देशभक्तिको भावना निश्चित घटनाक्रमको कारण आकस्मिक रूपमा उग्र राष्ट्रवादमा बदलिएको देखिन्छ। राज्य र राजनीतिले संयमतापूर्वक त्यसलाई विश्वासमा लिन सक्नुपर्छ। नागरिकको निर्दोष भावनाहरूको जगमा कतिपयले त्यसमा राजनीतिको रोटी सेक्ने प्रयत्न गर्छन्। त्यसबारे नागरिक पंक्तिलाई विश्वसनीय ढङ्गले सुसूचित गर्न जरुरी हुन्छ। उग्र राष्ट्रवादका कारण बाह्य लगानीको वातावरणलाई विगतमा परेका असरहरूले छोडेका असरहरूको पृष्ठभूमिमा फेरि त्यस्तो स्थिति आउन नदिन गम्भीर सतर्कता समाज र राजनीति दुवैले राख्नु छ। ग निराशा विगतलाई चाँडो बिर्सिने प्रवृत्ति। विगतका अनेकौं पीडा र पछौटेपन बिर्सिँदै जाने अनि तत्काल अघिल्तिरको कुनै समस्या विशेषका कारण निराश बन्ने प्रवृत्ति हाम्रो समाजमा देखिन्छ। संयमतापूर्वक यो मनस्थितिलाई छिरेर निराशालाई क्रमशः आशामा बदल्नतर्फ हामी अग्रसर हुनु छ। घ संयमको कमी आवेगको वेग। कुनै समय लामो सङ्घर्षमा पनि संयम थियो राजनीतिमा अनि अनेकन पीडासँग जुधिरहँदाखेरि पनि संयम थियो समाजमा। त्यो संयमको मात्रा सङ्कुचित हुँदै गएको छ। कम दुःख गरेर बढी लाभ खोज्ने अनि तत्कालै परिणाम खोज्ने यो प्रवृत्तिले राजनीति र सिङ्गो समाजमा आवेगको वेग बढाएको छ। यसलाई राज्य र राजनीतिले संयमसँग समन्वयमा लिन जरुरी छ। न विश्वासको बढ्दो सङ्कट। आज समाजमा डरलाग्दो ढङ्गले विश्वासको सङ्कट देखिएको छ। व्यक्तिप्रति अविश्वास, परिवारमा अविश्वास, वित्तीय संस्थाप्रति अविश्वास, प्रहरी प्रशासन होस्, राजनीतिक दल होस्, न्यायालय होस्, सबैतिर अविश्वास गरेर आफूलाई बाहेक अरू कसैलाई विश्वास नगर्ने प्रवृत्तिले समाजलाई घोर निराशामा पुर्याउन सक्दछ। अझ त्यो निराशामा मलजल गरेर राजनीतिको फसल काट्ने प्रवृत्ति झनै घातक छ। च केही गर्ने हुटुटीको बढ्दो लहर। आवेग र निराशा मात्रै छैन, पछिल्लो पुस्तामा देशको प्रगतिको गति बढ्नुपर्ने छटपटी र केही गर्ने हुटुटी पनि देखिन्छ। आफ्नै जीवनकालमा नेपाल बनेको हेर्न चाहने भावनाले सबै बिग्रिरहेको मात्रै छैन, केही बनिरहेको पनि छ भनेर सकारात्मक सम्प्रेषणहरू गरिरहेको पनि देखिन्छ। देशबाट बाहिरिँदै गरेको तस्विर र समाचारको आकारभन्दा सानो होला। देशबाट बाहिरिँदै गरेको तस्विर र समाचारको आकारभन्दा सानो होला, तर देश फर्किएर गाउँमा कृषि पशुपालन र अन्य उद्यममा संलग्न भएर कार्य गरिरहेका युवाको आजको युवामा आजको नेपाल र अबको नेपालको सपना देखिन्छ। देश बाहिर पढ्न कमाउन या जीवन खोज्न गएका लाखौँ युवामा पनि देशप्रतिको चिन्ता अनि दुई पैसा देशमा लगानी गर्ने भन्ने भावना प्रचुर देखिन्छ। केही गर्ने हुटुटीको बढ्दो यो लहरलाई नवीन विश्वासमा गाँस्न राज्य र राजनीतिले योजनाबद्ध ढङ्गले समन्वय गर्न जरुरी छ। छ असन्तुष्टिको कच्चा पदार्थमा पपुलिजमको खेती। विश्वव्यापी रूपमै के देखिएको छ भने जहाँ नागरिक पङ्क्तिमा असन्तुष्टि छ त्यहाँ संयम, प्रेम, विश्वास, सङ्घर्ष, त्याग र आदर्शभन्दा सस्तो नारा, आवेग र स्टन्टवाद चल्छ र बिक्छ। तर तत्काल बिक्नु र लामो समय टिक्नुको बिचमा फरक हुन्छ। दूरदर्शी भिजन र कमाण्ड भएको नेतृत्वले संयमतापूर्वक स्थितिलाई सम्हाल्ने कर्तव्य निभाउन सक्दछ। हाम्रो समाज र राजनीतिमा देखिएको चित्रले हामीलाई घचघच्याएको छ भने समाजले परिपक्व हल खोजेको छ। अन्तत सङ्घर्ष, आदर्श, अनुभव र जिम्मेवारपूर्ण शैलीमै समाजले आफ्नो भविष्य देख्छ। नवौं र अन्तिम बुधा व्यवस्थामा परिमार्जन, अवस्थामा रूपान्तरण। नागरिक पङ्क्तिमा कतिपय सन्दर्भमा देखिएका असन्तुष्टिलाई कसैले सरकारमा जाने भर्याङ बनाउन खोजेका छन् त कसैले पुरानो सत्ता फर्काउन सकिन्छ कि फर्काउन प्रयोग गर्न सकिन्छ कि भन्ने भ्रम पालेका छन्। नेपाली काङ्ग्रेसले अवस्थामा परिमार्जन, व्यवस्थामा परिमार्जन, अवस्थामा रूपान्तरणको मार्ग अख्तियार गर्नु छ। क अवस्था रूपान्तरण गर्न राजनीतिमा परिवर्तन। एउटा समय थियो देशमा राजनीतिक परिवर्तन जरुरी थियो, अब स्थिति बदलिएको छ। हिजो राजनीतिक परिवर्तन, अब राजनीतिमा परिवर्तन हाम्रो कर्तव्य बन्नु छ। ख व्यक्ति बहिर्गमनको पद्धति, एक्जिट पोलिसी।
पार्टी को केन्द्रीय या जिला समिति को सभापति पद में दुई पटक मात्र जिम्मेवारी सम्हाल्न पाउने प्रावधान नेपाली कांग्रेसले सुरु गरेर कार्यान्वयनमा लगिसकेको छ। यसकै अर्को प्रतिरूप अब मुलुकको शासन प्रणालीमा अवलम्बन गर्न जरुरी छ। राष्ट्रपति प्रधानमन्त्री मन्त्री र सांसदको कार्यकाललाई 1, 2, 3, 4 को सिद्धान्तले बाँध्ने पद्धतिको प्रस्ताव नेपाली कांग्रेस गर्दछ। राष्ट्रपति पदको शपथ ग्रहण केवल एक पटक, प्रधानमन्त्रीको शपथ ग्रहण दुई पटक, मन्त्रीको केवल 3 पटक, सांसदको शपथ के अधिकतम 4 पटक। यो पद्धतिको अनुसरण कांग्रेस पहिला आफूले गर्नेछ र यो पद्धति संवैधानिक बन्दोबस्तका लागि मुलुक समक्ष प्रस्तावित गर्दछ। ग, प्रदेशमा पनि संघको चाहिँ सिस्टम। प्रदेशको हकमा पनि मुख्यमन्त्री बढीमा 2 पटक, मन्त्री 3 पटक र प्रदेश सभा सदस्य 4 पटक हुन पाउने पद्धति अवलम्बन गरिनेछ। प्रदेशतिर पो बढी ताली आयो त हौ। घ पछि घ आयो, घटाउँला भइगयो त, घटाउँला घटाउँला न। पहिला यो प्रस्ताव पेश गरौँ भने तपाईँहरूले बोल्दा तपाईँहरूको पालामा भन्नु न, त्यसलाई पछि लागू गर्ने भने पनि, यसै पालिदेखि लागू गर्ने भने पनि पछि तपाईँहरूले बोल्दा भने भइहाल्यो नि। घ, प्राइमेरीका लागि पाइलट प्रोजेक्ट। राजनीतिक दलहरूले सङ्घ, प्रदेश र स्थानीय तहको उम्मेदवार चयन गर्दा सोही भूगोलको क्रियाशील सदस्य, पार्टी सदस्य या शुभेच्छुकहरूको सहभागितामा चयन गर्ने प्राइमरी पद्धति महत्त्वपूर्ण लोकतान्त्रिक विधि हुन सक्दछ। क्रमशः पाइलट प्रोजेक्ट हुँदै त्यसलाई अङ्गीकार गर्ने निर्णय नेपाली काङ्ग्रेस पार्टी गर्दछ। न, विज्ञ प्रवेशलाई फराकिलो ढोका। विषय विज्ञ र दक्ष व्यक्तित्वहरूलाई राजनीतिमा प्रवेश र शासनमा सहभागिताको ढोका फराकिलो बनाइनेछ। मन्त्री परिषद गठन गर्दा त्यस्तो विद्वताको विज्ञताको उपयोग गर्ने सम्बन्धमा संवैधानिक बन्दोबस्तका लागि अन्य दलहरूसँग पनि काङ्ग्रेसले छलफल प्रारम्भ गर्नेछ। छ, संसदमा एकै परिवारको प्रश्नको निदान। एउटै घर परिवारमा रहने सदस्य एकै तहको संसदमा हुने गरी पार्टीको उम्मेदवार बन्ने विषय पार्टी र नागरिक पंक्तिमा आलोचित देखिएको छ। व्यक्तिको स्वतन्त्र अधिकारलाई परिवारको अन्य सदस्यसँग जोडेर कुण्ठित गर्न नमिल्ने तर्क आफ्नो ठाउँमा छ, महत्त्वपूर्ण छ, तर अर्कातर्फ दल विशेषले बेहोर्नु पर्ने आलोचना अनि नकारात्मक सन्देशको अर्को पाटो पनि छ। त्यसैले आलोचनाको स्थिति नउब्जिने स्थितिको विकल्प काङ्ग्रेस पार्टीले कार्यान्वयन गर्नेछ। पछि छ, राजनीतिक नियुक्तिमा दक्षतासँगै सदाचार। राजनीतिक नियुक्तिमा सम्बन्धित विषयको अध्ययन, अनुभव र दक्षतासँगै निष्ठा र नैतिकताको परख गर्ने इन्टिग्रिटी भिटिङ सिस्टमको विधि अवलम्बन गरिनेछ। ज, सक्रिय प्रोएक्टिभ सरकारका लागि विद्युतीय सुशासन मार्फत रूपान्तरण। संसार प्रविधिको अधिकतम प्रयोगको व्यापकतम प्रयोगको क्रममा छ। प्रविधि मार्फत नागरिकको द्रुत सेवा गर्न सकिने अभ्यासमा कैयौँ राष्ट्र पुगिसकेका छन्। हामी त्यो दिशामा ढिलो गतिमा क्रमशः अग्रसर छौँ। नागरिकले प्रशासनिक कार्यालयहरूमा ढिला सुस्ती, झन्झट र लामो लाइनमा उभिनुपर्ने पीडा बेहोरिरहेका छन्। प्रविधिको अधिकतम उपयोग गरेर प्रशासनिक सेवा नागरिकले सहज प्राप्त गर्ने अवस्थातर्फ अग्रसर हुन नेपाली काङ्ग्रेसले विशेष पहल कदमी गर्नेछ। आजको युगमा सेवा लिन सरकार समक्ष नागरिक पुग्ने भन्दा सेवा प्रदान गर्न सरकार नागरिककोमा जाने प्रक्रिया नै प्रोएक्टिभ सरकार हो भन्ने सन्दर्भमा नेपाली काङ्ग्रेस प्रष्ट छ। झ, भौतिक निर्माण 3 सिफ्टमा गर्न पहल। समृद्धिको उचाइमा पुगेका संसारका कैयन राष्ट्र पुल, बाटो जस्ता निर्माणको कार्य रातिको समयमा पनि गरिरहेका हुन्छन्। तर गरिबीमा सँग जुधिरहेको हाम्रो देशमा भने सूर्य अस्त नेपाल मस्तको अवस्था देखिन्छ। कैयौँ सडक पूर्वाधारका कामहरू सम्पन्न गर्न वर्षौँ ढिलाइ हुनुको कारणहरूमध्ये यो पनि एउटा मुख्य कारण हो। अत भौतिक निर्माणको कार्य 3 सिफ्टमा गर्ने गरी कार्य अघि बढाउन आवश्यक बन्दोबस्त मिलाउनलाई सरकारलाई आग्रह गर्दै नेपाली काङ्ग्रेस पार्टी आवश्यक पहल कदमी लिने निर्णय गर्दछ।
पूंजीगत बजेट को आकार बढ़ाने तीन वर्ष में सकिने निर्माण एक वर्ष में गरी सकने अवस्था में रूपांतरण कर 24 घंटा तीन घंटा में बाड़े खंड में बाड़े 8 घंटा को तीन शिफ्ट के सार्थक योगदान कर सकने इसलिए नागरिक को काम ढिल भैर भैर वितृष्णा संबोधन करना का महत्वपूर्ण योगदान कर सकता कांग्रेस ये ठहर करद। 10 नीति विधि र तिथि को जग में 15 वर्ष सपना देशलाई आज को अवस्थाबाट अग्रगति तर्फ लाग्दै अब को 5 र 10 वर्ष में नेपालको राजनीति र वर्तमान राज्य प्रणालीले नेपाललाई कहाँ पुर्याउनेछ अब 1.5 दशक अर्थात अब को 15 वर्ष में नेपाल र नेपालीको अवस्था आज भन्दा के भिन्न हुनेछ। सांगठनिक प्रतिवेदन को प्रस्ताव अनुरूप बलियो संगठन अनि नीति प्रस्ताव को आधार में सुस्पष्ट दृष्टिकोण का साथ अगाड़ी हामीले बढ्नु छ र एउटा नवीन 15 वर्ष सपना में यह देश एकाकार गरेर नेपाली कांग्रेसले नेतृत्व गरेर अघि जानु छ। त्यही अठोट त्यही संकल्प र त्यही सपना को साथ राजनीतिक स्थायित्व रूपांतरण र नवीनता स्वतंत्रता न्याय र समानता नेपाली कांग्रेस को नीतिगत प्रतिबद्धता महासमिति को बैठक बाट यही ऊर्जा बोकेर गाउँ फर्कौं यही ऊर्जा को बल में समयानुकूल बदलिएको कांग्रेस बनाऊ कांग्रेस को रूपांतरण सँगै राजनीतिलाई रूपांतरण गरौं राजनीति को रूपांतरण सँगै नेपाल देश को उज्यालो भविष्यतर्फ अघि बढौं। सबै साथीहरुलाई सम्मान गर्दै शहीदहरुलाई समझना गर्दै जननेता बीपी कोइराला लगायत सबै अग्रजहरुप्रति सम्मान प्रकट गर्दै मेरो प्रस्तुतिलाई यही टुंग्याउन चाहन्छु। नमस्कार धन्यवाद जय नेपाल।